यहाँ हामी आज आउनुको मुख्य कारण चाहिँ हाम्रो मितिनी म्याम, हाम्रो बानेश्वर निवासी मितिनी म्यामले हाम्रो यहाँ बालाजुको 22 धारा देख्नु भएको रहन्छ। त्यही भएर उहाँलाई घुमाउनको लागि स्पेसल हामी आइपुगेका छौँ यहाँ। यहाँ अर्की गरिमा म्याम यहाँ, अलि हिरोइन म्याम यता हुनुहुन्छ होइन। कुर्ता सुर्ता ढल्काएर पुरै आज मेरो पछाडि नै छ, चोरी होला। ह्यान्डल विथ केयर है। रमाइलो छ कि पार्क है। कस्तो लाग्यो मितिनी म्यामहरूले? एक सहर गर्दै पहिले हेरेर भन्छ होइन। मास्टर पढ्दा चाहिँ साथीहरूसँग एकचोटि आएको थियो पहिले आउनु त भारै छ त। त्यही त अनि आएको छु भनेको छु त। मास्टर पढ्दा चाहिँ एकचोटि आएको थियो साथीहरूसँग, तर यहाँ स्कुल पढाएको रमाइलो छ कि है, नजिक पनि। अघि पछि इग्नोर गरिन्छ हामीले नजिकको पार्क भनेर है। नेचरमा बस्दा चाहिँ अर्कै आनन्द आउँछ है साथीहरू, फ्रेस फिल भइरहेको होइन एकदमै कस्तो अर्कै भाइब्स आउँछ कि। नेचर भने त नेचर नै हो कि, त्यहाँको हावाले होइन एकदमै हो कि। यो हावाले होइन यस्तो मन आनन्दित भइरहेछ कि यो पार्कमा बसेर हावामा। हामीले नजिकको तीर्थलाई एकदम हेला गर्छौँ कि साथीहरू। टाढाको पार्क चाहिँ हामीले पुरै धाएर जान्छौँ होइन। ल 22 धारा पनि म नआएको होइन, यत्रो वर्ष भइसक्यो कि, यत्रो वर्ष ल आज आएको त ल कहाँ स्वर्गमै आस्तो भयो कि मलाई। यस्तो आनन्द लाग्यो। म फेरि साथीहरू भावनामा बकिहाल्छु कि, फेरि भावनामा डुबिहाल्छु कि म चाहिँ अलिकति है। त्यस होइन तिमी डुबे नि पिर पर्दैन स्विमिङ गर्न हामी जस्तो भए पनि त्यही डुबेर जाला। यहाँ यस्तो मौकाको चौका उठेर यहाँ हाम्रो मितिनी म्यामबाट सिक्नु हत्त न पत्त चस्मा लगाइहाल्नु पर्छ। हत्त न पत्त मितिनी म्यामले चस्मा होइन। हाम्रो स्विमिङ म्यामको त एभरिडिन चस्मा छँदैछ। मेरो आँखा चस्मा। मलाई चाहिँ अलिकति गफ हाल्नु मन लागिहाल्छ। साथीभाइहरू यस्तै छ है, माइन्ड नगर्नु होला। मितिनी म्यामलाई त्यहाँ धुपीको बोटमै फोटो खिच्नु पऱ्यो रे साथीहरू। मैले जाँदा खिचिदिन्छु भनेर यहाँ भुइँ सोरी ढोगे 3 चोटि ढोग्नु पर्छ कि भुइँ सोरी ढोगे बाबा। स्विमिङ पुल ठुलो रहेछ मजाको। 10 फिटसम्म रहेछ यहाँ चाहिँ। कस्तो राम्रो के साथीहरू, यो बेगमबेली फुल कति राम्रो भएको। वा यहाँ भित्र गएर फोटो खिचौला भने झन् बनाउनै पाएन यो रमाइलो ठाउँमा। भित्र चाहिँ बालाजुमा मेरो धेरै टिकटक बनाएर ज्यान जाला जस्तो। यहाँ टिकटकले छोड्दैन मितिनी म्यामको। हेर्नुहोस् साथीहरू उहाँहरूलाई हेर्नु होसै नहुने। साथीहरू झ्याप्पै लाएर यहाँ 22 धारा घुमेर यहाँ पिङ खेल्दै खानु पऱ्यो अरे। ल यहाँ टेबलमा ल पिङ खेल्दै यस्तो छ आमामा। साथीहरू मलाई त आज यस्तो अल्छी लाग्यो, यसो पिङमा हल्लिँदै आलु खाउँ कि भनेर यहाँ आएको छु म त। कति टेबलमा बसेर खानु, कहिले काहीँ यसो पिङ अनि बडी बुडी गरेर खाइदिउँ होइन। के त साथीहरू एकदम पनि के बित्नु भएको यो साह्रै गर्नु भयो मलाई त। आएको छैन अहिले।